जबसे तपाईँहरू सबैजनालाई यस भिडियोमा फेरि पनि स्वागत छ। मैले चाहिँ तपाईँहरूलाई क्रोसहरूमा चाहिँ कसरी गिटार बजाउने अनि कुन कुन कर्ड्सहरू लाग्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सिकाइरहेको छु। अनि यो चाहिँ 24 नम्बरको क्रोसमा रहेको छ अनि भिडियोको टाइटल हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला। यसमा चाहिँ कसरी गिटार बजाउने अनि कुन कुन कर्ड्सहरू लाग्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई सिकाउनेछु। विशेष गरी चाहिँ यो एफ मेजरबाट सुरु गरेको छ। मैले चाहिँ एफबाट तपाईँले गाउन सक्नुहुनेछ अनि स्केल एफबाट रहेको छ अनि त्यहाँ खुस्टिया भजनमा चाहिँ डी पनि राखिएको छ। तपाईँले डीबाट पनि गाउन सक्नुहुनेछ। मैले चाहिँ एफबाट गाएको छु अनि ताल रहेको छ सी। तपाईँले सीबाट गाउनु भए पनि हुन्छ। मैले चाहिँ तपाईँको 2/4 गाइरहेको छ अब अलिकति फास्टमा। पहिला सुरुमा म गाउनेछु, तपाईँले कर्ड्स पनि हेर्न सक्नुहुनेछ अहिले नै यो भिडियो अन्तिममा। म कर्ड्स पनि तपाईँलाई कहाँ कहाँ कसरी लाग्छ भन्ने कुरा पनि पुरै सिकाउनेछु। पहिलो सुरुमा चाहिँ म गीत गाउनेछु अनि त्यसपछि चाहिँ अनि सुरुवात गर्नेछु। त्यो गीत गाउँदाखेरि तपाईँले कर्ड्स अनि हात कसरी चलाउँछ त्यो पनि हेर्न सक्नुहुनेछ है त। क्रसलाई यसरी गाउँछौँ। तपाईँहरूले कसरी गाउनुहुन्छ, कसैले अब यसलाई चाहिँ 4/4 यसरी पनि गाउँछ। कसैले यसरी पनि गाउँछन् है, अब तपाईँले कसरी गाउनुहुन्छ त्यहाँमा भर पर्छ। अझै कसैले 2/4 है अलिक फास्टमा भनौँ न। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मान्देखि, हालेलुया, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु। कसरी गाउँछन् है, कसैले अब तपाईँले 3 वटा तरिकामा तपाईँलाई कसरी गाउनुहुन्छ त्यसमा भर पर्छ। म सरल
तल एक दुईवटा वान र टू नम्बरसम्म चाहिँ म तपाईँलाई कर्ड सिकाउँछु अनि त्यसपछि तलको सबै स्ट्यान्जामा एउटै कर्ड लाग्छ त्यो कर्ड चाहिँ तपाईँले ख्याल गर्नुहोला एकदम सजिलो छ एफ र सी सी मात्र लागेको छु मैले तपाईँले डीबाट गाउनु पनि सक्नुहुन्छ है तपाईँले कसरी गाउनुहुन्छ तपाईँको स्वर केमा मेल खान जान्छ त्यसलाई विशेष गरी तपाईँले ख्याल गर्नुहोस् तपाईँले जुनैबाट पनि गाउन सक्नुहुनेछ विशेष गरी धन्यवाद येशूमा चाहिँ धन्यवाद येशू धन्यवाद येशू भन्दा चाहिँ एफमै रहिरहन्छ है त अनि धन्यवाद येशू मेरो मनदेखि भन्दा चाहिँ सी मनदेखि मनदेखि हालेलुया धन्यवाद येशू धन्यवाद येशू धन्यवाद येशू मेरो मनदेखि एकदमै सजिलो छ मनदेखिमा मात्र सी लाग्छ अनि एफमा गएको छ है त अनि अर्को स्तुति होस् प्रभु त्योमा पनि एफ नै छ मैले कहिले कहिले चाहिँ यता हात दुखेको कारणले गर्दा यसरी बताउँछु सी भनेर तपाईँ नजोकिनु होला त्यो पनि एफ नै हो स्तुति होस् है त स्तुति होस् प्रभु स्तुति होस् प्रभु स्तुति होस् प्रभु मेरो मनदेखि हालेलुया स्तुति होस् प्रभु स्तुति होस् प्रभु स्तुति होस् प्रभु मेरो मनदेखि माथिको र तलको एउटै छ त्यो तपाईँले माथिको बजाउन जानिसकेपछि तलको बजाउन सजिलो हुन्छ अनि अर्को लागि रहेको छ हालेलुया यसो है त यो म पनि म तपाईँलाई सरर भन्नेछु यहाँ यसो लेखेको छ हालेलुया येशु हालेलुया येशु तपाईँलाई विशेष गरी चाहिँ यहाँ कर्ड्स हेर्नुहोस् है तपाईँले कर्ड्स सिक्न चाहनुभएको छ भने कर्ड्स हेर्नुहोस् अनि इनकेस तपाईँलाई गीत सिक्नु छ भने चाहिँ अगाडिको भिडियोलाई रिपिट गरेर हेर्नुहोस् है त अनि त्यसरी गऱ्यो भने चाहिँ भिडियो पनि छोटो हुन्छ अनि तपाईँलाई पनि अल्छी लाग्दैन त्यो चाहिँ सजिलो हुन्छ होला है त म फेरि गाउनेछु हालेलुया येशु हालेलुया येशु हालेलुया येशु हालेलुया येशु मेरो मनदेखि हालेलुया हालेलुया येशु हालेलुया येशु हालेलुया येशु मेरो मनदेखि प्रशंसा होस् प्रभु है त प्रशंसा होस् प्रभु प्रशंसा होस् प्रभु प्रशंसा होस् प्रभु मेरो मनदेखि हालेलुया प्रशंसा होस् प्रभु प्रशंसा होस् प्रभु प्रशंसा होस् प्रभु मेरो मनदेखि अर्को तल जय जयकार लास्ट नम्बर रहेको छ यसरी गाउनुहोस् म पनि एउटै कर्ड छ है त जय जयकार होस् प्रभु जय जयकार होस् प्रभु जय जयकार होस् प्रभु मेरो मनदेखि हालेलुया जय जयकार होस् प्रभु जय जयकार होस् प्रभु जय जयकार होस् प्रभु मेरो मनदेखि एकदमै सजिलो रहेको छ एपबाट अझ तपाईँले डीबाट पनि गाउन सक्नुहुन्छ है त नत्र डीबाट तपाईँलाई एपबाट तपाईँलाई गाउनु हुन्छ भने डीबाट तपाईँले गाउन सक्नुहुन्छ त्यो पनि म थोरै तपाईँलाई सिकाउनेछु है त धन्यवाद येशु धन्यवाद येशु धन्यवाद येशु मेरो मनदेखि हालेलुया धन्यवाद येशु धन्यवाद येशु धन्यवाद येशु मेरो मनदेखि योमा चाहिँ डी र एमेजर है त ठ्याक्क लगाएर एफमा चाहिँ तपाईँको ठ्याक्कै एफ कड हान्दै तपाईँको डी कड हान्ने अनि त्यसपछि सी कड हान्दैखेरि ठ्याक्कै ए कड हान्ने अनि ठिक्क हुन्छ त्यसरी गाउनुहोस् है त त्यसरी पनि तपाईँले डीबाट गाउन सक्नुहुन्छ अब तपाईँले स्वर कतातिर ढल्किन्छ ईबाट हुन्छ कि कतातिरबाट हुन्छ तपाईँले गाउन सक्नुहुनेछ बिट चाहिँ मैले भनिसकेको छु तपाईँलाई तिनवटा तरिकाले यो गाउन सक्नुहुनेछ एउटा बिट रहेको छ एउटा बिट चाहिँ 2x4
टू बाई फोरको अर्को एउटा कमन बिट अनि अर्को एउटा फोर बाई फाइभ त म सरहरू सिकाउँछु. पहिले टू बाई फोर अलिकति फास्ट भयो. वान टू वान यो वाला एउटा छ अनि अर्को एउटा रहेको छ यो चाहिँ है यो चाहिँ तपाईँले बुढी आउँला चोराउने तल एकतिर हान्ने बुढी आउँलाले माथि तान्ने फेरि तल हान्ने है त बुढी आउँला चोराउने एकतिर तल हान्ने बुढी आउँलाले दुईचोटि माथि तान्ने तल एकचोटि हान्ने अनि अर्को एउटा बिट रहेको छ त्यो चाहिँ फोर बाई फोर लङ बिट है त यसरी बजाउनु चाहिँ यसरी गाउन सक्नुहुनेछ. म नेक्स्ट भिडियोहरूमा पनि तपाईँलाई यो बिटहरूको बारेमा अलिअलि जानकारी गराउनेछु. भिडियो अर्को भिडियोहरू मैले प्रायः पहिल्यै सिकाइसकेको छु यो कर्ड्सहरू यो के अरे बिटहरू चाहिँ तपाईँलाई कसरी बजाउने भनेर त्यो भिडियोहरू हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ. अनि पहिलो सुरुमा चाहिँ म यो कोरसको सिरिजहरूमा जानेछु. त्यसपछि चाहिँ म भजनमा आउनेछु. तपाईँले कोरस सरल र एक नम्बरदेखि जति पनि खुसिया भजन कोरसहरू छ मलाई जति पनि कोरसहरू आउँछ म त्यो सबैमा सिकाउने प्रयास गर्नेछु. त्यसपछि चाहिँ म भजनमा जति पनि आउँछ तिनीहरूमा म सिकाउने प्रयास गर्नेछु. जो जति नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो हेल्पफुल हुनसक्छ तर जो जति पहिला जानिसक्नु भएको छ बजाउन तर कतिपय भजनहरू कोरसहरू आउँदैन भने चाहिँ उहाँहरूले पनि यो सिक्न सक्नुहुनेछ. अनि चाहिँ यसरी चाहिँ परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ. यो भिडियोलाई चाहिँ म यहीँ राख्नेछु. म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई भेट्नेछु. परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्. जय मसीह.